श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री पुराण पुरुषोत्तमाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेऽस्तु जगन्मातः स्वस्थानि सर्वमङ्गले तव प्रसादाद् देवेशि कथा पूर्ण भवेन् मम। समुपस्थित समस्त श्रोतृवृन्द, यहाँहरूले नित्यप्रति यस युट्युब च्यानलका माध्यमबाट श्री स्वस्थानी परमेश्वरीको व्रतकथालाई श्रवण गरिरहनु भएको छ। म हजुरहरूलाई नित्यप्रति श्री स्वस्थानी व्रतकथालाई श्रवण गराइरहेको छु भने त्यही क्रमलाई निरन्तरता दिँदै आज म पुनः स्वस्थानी व्रतकथा अन्तर्गत 18वां अध्यायमा के कस्ता कथाहरू रहेका छन् यी विषयको चर्चा गर्नका निमित्त उपस्थित भइसकेको छु। यहाँहरू सबैलाई स्वागत गर्दै आउनुहोस्। अब हामी यस श्री स्वस्थानीको कथालाई प्रारम्भ गर्न लागिरहेको छु। हजुरहरूले एकचित्त भएर यो कथालाई श्रवण गर्नुहुनेछ भन्ने कुराको निवेदन गर्दै आउनुहोस्। प्रारम्भ गरौँ। अष्टादशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। उहाँ श्री महादेवले विष्णुलाई बिदा दिए जालन्धरसँग युद्ध गर्न कैलाश पर्वतबाट प्रस्थान गर्नुभयो। त्यसपछि महादेव र जालन्धरका बीच घोर सङ्ग्राम भयो। वृन्दाको पातिव्रत्य विष्णुले हरिसकेको हुनाले बलहीन भई महादेवसित युद्ध गर्न नसकी जालन्धर आकाशमा गई माया युद्ध गर्न लाग्यो। तब महादेव पनि आकाशमा गई माया युद्ध गर्दा जालन्धर बलहीन हुँदै गएको देखी महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेछन् भनी थाहा पाई आफ्ना हातमा रहेको त्रिशूल लिई तिनै आँखाबाट आगाको ज्वाला निकाली महाक्रुद्ध भई त्रिशूलले जालन्धरको छातीमा रोपेर महादेवका त्रिशूलका वेदनाले जालन्धर मरी अन्तःपुरका चोकका बीचमा ठुलो आवाज गरी खस्न गयो। जालन्धर खसेको आवाज वृन्दाले सुनि के को आवाज आयो भनी हेर्दा जाँदा आफ्ना स्वामी जालन्धरको देह मरेको पछारिन आएको देखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्ता अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल कपट गर्दा तपाईंको यो अवस्था भयो। हे स्वामी, तपाईं बिना यो प्राण कसो गरी राखुँले तपाईं जहाँ गए पनि म आउने छु भनी
कपाल फिजाई विष्णुको मुख हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गराइदिँदा मेरा स्वामीको यो अवस्था भयो। म यो दुर्दशा सहन सक्दिन। अब तँलाई श्राप दिन्छु। झार हुनु परोस्, घाँस हुनु परोस्, रुख भइरहनु परोस्, ढुङ्गो भइरहनु परोस्, यति 4 थोक तँलाई श्राप दिएँ भनी विष्णुलाई श्राप दिई जालन्धरसँगै सती गई वृन्दाले पनि प्राण छाडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप वैकुण्ठनाथ विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकोले तुलसी भइरहनु पर्यो, घाँस भइरहनु परोस् भनेको हुनाले कुश भइरहनु पर्यो, रुख हुनु परोस् भनेको हुनाले पिपलको रुख भइरहनु पर्यो, ढुङ्गो भइरहनु परोस् भनी श्राप गरेकी हुनाले शालिग्राम भइरहनु पर्यो। यसै अर्थले तुलसी, कुश, पिपल र शालिग्राम नारायण हुन् भनी सकलले श्रद्धापूर्वक मानेका छन्। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो। तहाँ उपरान्त वैकुण्ठनाथले श्राप पाई महादेवका समीप गई सब वृत्तान्त कहे। तब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी महादेवसित विदा भई तुलसी, कुश, पिपल र शालिग्राम भइरहे। विष्णु गएपछि महादेव साँडे माथि सवार भई कैलाश प्रवेश गर्दै गर्दा ब्रह्मादि देवताहरू अघि पछि लागे। नाना तरहका बाजा बजे, अप्सराहरू नाचे, गन्धर्वले गाए, पुष्पवृष्टि गरिँदै ठुलो उत्साह गरी कैलाशमा प्रवेश गरे। प्रमथ गण समेत भई शिवशक्ति स्वरूप भई परमानन्दले रहे। सकल देवता महादेवसित विदा भई आफ्ना आफ्ना आश्रममा गई आफ्ना आफ्ना काम गरी परम आनन्दले रहे। यति मैले स्वर्गका कुरा कहेँ। हे अगस्त्य मुनि, अब म पातालका कुरा कहन्छु, तिमी एकचित्त भई सुन। पार्वतीका आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालका मूल रसातल पातालमा पुगे। कस्तो पाताल भने सूर्यका तेज जस्तो ज्वाजल्यमान तेज भएको, असंख्य सम्पत्ति भएको, नाना रत्न जडान गरी बनाएको, सुवर्णका पुरीमा शेषनाग, अनन्तनाग, वासुकी नाग, तक्षक नाग, करकोटक नाग, पद्मनाग, शङ्खपाल नाग, कुलीर नाग, वरुण नागहरू बसेका। नागिनीहरू पनि हीरा, मोती, माणिक्य इत्यादिका गहना र नाना वस्त्र अलङ्कार पहिरी ऊ भन्दा ऊ राम्री भइरहेका। यस्तो पुरीमा पुगी शेषनागका घरमा गई। हे शेषनाग, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, तिनलाई उद्धार गर्न आए। कोही दुखी छन् कि भनी सोधे। यति अश्वत्थामा ऋषिले भनेको वचन सुनि शेषनागले, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता कोही छैनन्। ऊ त्यस वनका नजिकमा शङ्खचूर्ण नाग, रत्नचूर्ण नाग, कृपादत्त नाग, धार्तराष्ट्र नागहरूको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, उहाँ गई सोध्नु हवस् भने। शेषनागले यति भनेपछि अश्वत्थामा ऋषि नागिनीहरू बसेका ठाउँमा गए। शङ्खचूर्ण नागकी पत्नी हीरावती, रत्नचूर्ण नागकी पत्नी रत्नावती, कृपादत्त नागकी स्त्री पद्मावती, धार्तराष्ट्र नागकी स्त्री मृगावती, यति स्त्री पुरुष अनन्य प्रीतिले रहँदा संयोगवश दुःख पाए। घरमा बस्न नसकी दुखी भई शङ्खचूर्ण, रत्नचूर्ण, कृपादत्त, धार्तराष्ट्र नागहरू परदेश गए। नागिनीहरू अति दुखी भए अनि महासत्यवती थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारै ओटीले सल्लाह गरी घर छाडी वनमा बसी दुःख गरिरहे। 12 वर्ष बित्यो र पनि नागले नागिनीको खबर गर्न सकेनन्। अश्वत्थामा ऋषिले त्यस्ता दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई सोधी खोजी गर्दै गए। नागिनीहरूले त्यो सुनेर बाहिर कसले किन आवाज गर्दैछ भनी गुफादेखि निस्की हेरे र अश्वत्थामा ऋषिलाई देखी भन्दछन्, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो?
भनी सोधनी गरे। अश्वत्थामा ऋषि भन्दछन्, हे नागिनी हो, पार्वतीका आज्ञाले जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्न भनी आए। यति अश्वत्थामाले भनेको वचन सुनि नागिनीहरूले मनमा आनन्द गरे। ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत हामीलाई गराउनु हवस् भनी नागहरू छुट्टी परदेश गएका र आफूहरूले दुःख पाएका कुराको वृत्तान्त कहँदै उहाँहरूलाई बडो आदर गरी आसनमा बसाले। तब अश्वत्थामा ऋषि भन्दछन्, हे नागिनी हो, एकचित्त भई सुन। सत्य योगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको श्री स्वस्थानी परमेश्वरीको व्रत विधि कहन्छु। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध पवित्र भई एक भक्त रही एकचित्त गरी मेरो फलानु कामना सिद्ध हवस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, पूर्ण चन्द्रलाई अर्घ धूप बत्ती चढाउनु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु, माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 108 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 जनै धागो, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुडका सुपारी, अष्टोत्तर 100 नाना जातका फूल, सगुन समेत नाना उपचार तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, फूल माला पहिराउनु, धूप दीप नैवेद्य वस्त्र कस्तुरी आदि पवित्र सुगन्धित चीजहरू र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ्य दिनु, ध्यान जप स्तोत्र पाठ गर्नु, वहाँ पछि प्रसाद झिक्नु र अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरो पनि नभए जुन काम नगरी आफूले व्रत गरेको छ, मेरो फलानु काम सिद्ध हवस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, राति जागराम भइरहनु। श्री स्वस्थानीको व्रतका प्रभावले तब तिमीहरूको दुःख नाश होला, नागहरू पनि आइपुग्छन्, इच्छा सिद्धि होला, यसमा अन्यथा नमाने। यति अश्वत्थामा ऋषिले भनेपछि नागिनीहरू बहुत खुसी भई, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ होला, तपाईँ बसी त्यो व्रत गराई हामी अभागिनीलाई उद्धार गरी जानु हवस् भनी घरमा बसाले श्रद्धापूर्वक भोजन गराई ऋषिको दैनिकीमा उचित व्यवस्थापन गर्नमा तत्पर रहे। त्यहाँ पछि पौष शुक्ल पूर्णिमाको दिन भयो र विधिपूर्वक व्रत प्रारम्भ गराए। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गराए। श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा गरिसकी अश्वत्थामा ऋषिले, हे नागिनी हो, अब अर्घ्य दिई ध्यान जप स्तोत्र पाठ गर भने। नागिनीहरूले अर्घ्य दिई अञ्जली बाँधी, हे ईश्वरी, हामी पापिनीका पूजादेखि सन्तोष हुनुहोस्, यस्तो दुःखका समुद्रदेखि पार गराउनुहोस् भनी स्तुति गर्दैमा पूर्व दिशादेखि 1000 सूर्यका जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रत्यक्ष भई दर्शन दिए। हे भक्तजन, तिमीहरूको भक्तिदेखि म सन्तोष भई वरदान ल्याऊ भनी ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले, हे ईश्वरी, हाम्रा स्वामी नागहरू चाँडो आइपुगुन्, दुःख नाश हवस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे। तब नागिनीहरूले मनमा आनन्द गरी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 अक्षता, 8 रोटी, 8 बेलीको फूल, 8 जनै धागो, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिई प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ऋषिहरू आफ्ना आफ्ना आश्रममा गए।
नागिनीहरू त्यस दिनदेखि असङ्ख्य सम्पत्ति पाई परम आनन्दले रहे। सुन्यौ हे अगस्त्यजी, जसले यो 18औं अध्याय सुनाउला त्यसको बिछोड भएकाहरूसित संयोग भेट अवश्य होला भनेर यहाँ 18वां अध्यायमा यो सुन्दर प्रसङ्ग यहाँ चर्चा गरिएको छ। समुपस्थित श्रोतृवृन्द, यहाँहरूले नित्यप्रति यस च्यानललाई बडो आनन्दका साथमा स्नेह गरिरहनु भएको छ, श्रवण गरिरहनु भएको छ र यहाँहरूले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि यस च्यानललाई सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने कुराको निवेदन मैले गर्न चाहे। र यसका साथसाथमा यो 18वां अध्यायलाई विश्राम दिँदै भोलि पुनः 19वां अध्यायमा के कस्ता प्रसङ्गहरू रहेका छन् यो विषयमा हामी चर्चा अवश्य गर्नेछौँ। ओम श्री जय जय श्री स्कंद पुराणे केदारखंडे माघ महात्म्ये कुमार अगस्त्य संवादे अश्वत्थामा पाताल प्रवेशो नाम 18।